So good afternoon, Sabajanala. Swagat chha tapailai mero YouTube channel ma MG Vlogs. So 900 pani cross garai dinu bhayo. Aaja ko chha tapailai ma 360 degree viewpoint bhancha hai. Tela ALDARA pani bhancha. Yo chha related Chitong ma chha. So ma tapailai tyo dekhauna jadechu. Ya back view real nai halma hola kasto bhayo hai. Ma nai apuge. Anda feri ma tapailai aba ramro ramro view haru dekhaunchu bata bata ma hai. So stay tune hai ma sanga. Ani thanks tapailai ko support tapailai ko maya ko lagi dherai dherai dhanyabad. Yo chha Gorabari ho tapailai ko. Ya photo pani herne kura aayeko ho. Anda ALDARA pani jane malai. We saw it's a so I let a bunny boy. Zanzu, I mean, near over the hill, what I got a boy. It's good. I'm Rosie. And Phil Alza, I mean, Zadisu, Mr. Way to Chitong, I sit on my saw. You know. आज को अब दिन ले कुछ तो सात दिन जो इसे तो अब देख देवनु अब सेलेशन कॉलेज जो है ये तो बोले देखिए सेलेशन कॉलेज देखा दिन साला है क्या है इसे तो अब सेलेशन कॉलेज जो ये दासा सेलेशन कॉलेज जब इस तरह जाते सुन तो बोला ये और ये बोलने देखो सुन है अलग मुझे इन इनका पास मांगना होता है कड़ा है इस तो मतलब दो गिनो होते हैं मैस्टिक मतलब पूरा चिप बन जाए अलग का जो गरे वराम ब्रो आइडिया ना तो मोला चिप ले को फील भाई रहता पूरा जो गिनो होते हैं समझे So it's important to have an eye, we have to keep our helmet. This is the back of the back of the back of the entry way. This is the back of the back. This is Babu, right? I say Babu. Now what is this animal? Come on, let me get away. God, we say Babu, but then say, now what is it? Something you like to do. I'm trying. How? I'm going to look to the crab. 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 I'm going to वे खोला रहो देख देखो ना बाबा ये तलाब खोला रहो देख देखो ना मज़े कुछ तलाब जुगी घाट को खोला रहो पारी पारी जो मचिंदी ना दामी है इस लाइक है वे नेरी अंदर सोला है कुछ तलाब के तलाब लाइक व्यू मज़ा का लाइक लाओ सो गैस इंजॉय
आजै अब बबल तपाईलाई भ्यू देखाउन जादै छु म अब टावरको त्यहाँ आलडाडा त्यहाँबाट त तपाईले 360 डिग्री देख्नुहुन्छ भ्यू पोइन्ट पनि अब सो अलिकति भनिहाल्यो है त्यहाँको टावरको त्यहाँ भन्दैछ है जादै छु म चाहिँ वे टु आलडाडा है देख्दैछ नि क्लाइड होला है आज त सायद वेदरले पनि साथ दियो होला हामीलाई भन्छु है मलाई सो त्यही कारणले म राम्रो निकाल्न सक्छु तपाईँको लागि सक्छु है दियो होला सा निकाल्यो माना मजाले जुम गरिकन म रोकिदिन्छु सिलगढीहरू देख्नु हुँदैछ होला है त्यो चाहिँ सिलगढीहरू देखेको है उयो बाटै जानुहुन्छ म हामी देख्दै गरेको नामथिङ लेक सुकै छ नि यही थियो लेक ल ल भाइ आज त सुकै छ नामथिङ लेक हेर्नुहोस् हो सुक्दै जाँदैछ बिस्तारै आज जान त सुकेको थिएन आज त सुक्दैछ यसले नामथिङ भयो है भन स्विमिङ पुल बनाउँदैछ नि आउनु होला कुनै बेला भनिसकेर स्विमिङ गर्नु पऱ्यो भने चाहिँ टक्क पल्ल गयो अस्ति पनि आएको यो बाटोमा चाहिँ यसरी लाने हो हामी चाहिँ यहाँ चाहिँ अब फेरि लोकललाई मात्रै पैसा लाग्दैन नभए अरूमा त पैसा लाग्छ त्यही कारण भन्ने चालमा आइदिइहाल्नुहुन्छ है त्यही नै राम्रो कुरा हो टाइट पक्रिङ होला है माना भाइ है टाइट पक्रिङ होला होइन फोन पनि छ तिमीलाई हामीलाई नदरा होला है टाइट चाहिँ पक्रिङ होला सिधा बस्नु होला उल्टा आएछ बाटो यसरी बस बस पर्दैन बस बस यसै बस न मजा भयो नि तिमी म त बाटो पो उल्टा आएछ त आया खुट्टा पौडी हल्का माथि त जाने हो जाने नै हो अब जाने त जाने नै हो फाइनल्ली आज चाहिँ म घाम लागेको बेलामा आइपुगेछु प्रभु मलाई त किन हो किन टायर पङ्चर भएको जस्तो लागिरहेको छ हौ मलाई त्यस्तै फिल भइरहेको छ पङ्चर भयो पनि हुँदैन के हुँदैन मैले पेस्ट त हालेको छु घाममा पनि तपाईँले होइन चाहिँ किन लगाएको भन्नुभएको होला है फाइनली हामी चाहिँ यहाँ आलेर आइपुग्यो यस्तो छ यहाँतिर देखिहाल्नु होला है यहाँबाट चाहिँ 360 डिग्री भ्यू पोइन्ट आउँछ किनभने आउँदा चाहिँ जाडो थियो आम्बो इट्स लाइक हेभन आउन भाना हेर्नु म त एकदम एक्साइटेड हेर्नुहोस् त त्यहाँ पारि देख्नु भयो दामी दामी भइरहेको रहेछ नि सो यहाँबाट चाहिँ हेरौँ है कहाँबाट चाहिँ दामी आउँछ यहाँबाट अगाडिको भ्यू देखाउँछु म तपाईँलाई अङ्कलले बेच्नु हुँदो रहेछ चिया 10 रुपियाँ अङ्कल है सस्तो रहेछ 10 रुपियाँ तपाईँ सबै लेमन टी ब्ल्याक टी सबै पाउनु हुँदो रहेछ यहाँ अन्त बाह्र चाहिँ कहाँको
सुरुकको है नयाँ सुरुकको भाइहरू पनि रहेछ सुरुक भनेपछि माथि यता पारिपट्टिबाट घुम्न आएको अँ गएको छु न त्यता पनि छ भ्यू पोइन्ट अम्बो है ल एकैछिन है यहाँ भाइहरूलाई हेरिहाल्नुहोस् होला सुरुकको रहेछ यस्तो टाढोबाट हामी पनि टाढोबाट आएको हुनुहुन्छ है भाइहरू चाहिँ सुरुकबाट आएको रहेछ पन्यु भ्यू पोइन्ट भन्ने पनि छ अरे अङ्कलले चिया पनि दिनुभयो धन्यवाद अङ्कललाई ल त भन यहाँ पकडा छ अलिक तलबाट रहेछ म जाँदैछु गरम पनि भयो हाइनेक होमस्टेहरू पनि रहेछ तलतिर म तपाईँलाई देखाउँदैछु मेरो ब्यागमा देखिहाल्नु होला सिम भ्यू तलतिर होमस्टे पनि रहेछ देखिहाल्नु होला होमस्टे बाना आउँदैछ ब्यागमा चाहिँ आउँछ म तपाईँलाई अगाडिको भ्यू देखाउँछु ओके ल अगाडिको भ्यू हेरिदिनुहोस् हजुर छ त मेरोमा त्यो दामी छ नि त म तपाईँलाई देखाउँछु नि ल एकछिन ल यो तपाईँले तल देख्दै गर्नुभएको कालीझोडा ड्याममा है हेरिहाल्नुहोस् न थ्री सिक्सटी डिग्री भनेको चाहिँ डल्ला देख्दो रहेछ हेरिहाल्नुहोस् होला है उयो तलको गाउँ कुन चाहिँ भन्नुभयो त यो देख्दै गरेको यो है देख्दै गरेको है यो लङ्कु गाउँ रहेछ यतापट्टिको त लङ्कु हजुर तलनिरको चाहिँ कर्मट रहेछ यी देखिहाल्नु होला कर्मट टिस्टा ब्रिज ड्याम देखिहाल्नु होला तल है तपाईँहरू पनि आएर यहाँ घुम्न सक्नुहुन्छ कुन चाहिँ दादा उयो कालिम्पोङ ए हजुर यो माथि देख्नुभयो होला है गुम्बा है त्यो चाहिँ कालिम्पोङ रहेछ यति हो जुम चाहिँ लाभाहरू पनि देख्ने रहेछ
आइकन हेर्न सक्नुहुन्छ तपाईँ कुनै बेला टाइम पाएको बेलामा आइकन हेर्नुहोस् नि है टुरिस्टहरू पनि हुँदोरहेछ पुरा अन्त सो जो जो नयाँ छ थाहै छ होला लाइक सेयर सब्सक्राइब र बेल नोटिफिकेसनमा चाहिँ अलमा राखिदिनुहोस् होला थ्याङ्क्स फर वाचिङ बाई बाई.